साथीहरु यो भिडियो अहिले भर्खरै तपाईले हेर्दा एकदमै अँध्यारो देख्नु भएको छ होला। पक्कै पनि एउटा युट्युबरको लागि सबैभन्दा ठूलो प्रब्लम भनेको भिडियो बनाउँदाखेरि लाइटको हो। तर साथीहरु यो प्रब्लमलाई मैले रिमुभ गरेर देखाउँछु। जस्तै मसँग एउटा रिमोट रहेको छ, जस्ट मैले हेर्न सक्नुहुन्छ लाइट हेर्नुस्। अब अहिले भर्खरै तपाईले हेर्नुभयो मैले लाइट अन गर्दा बित्तिकै अब यो कोठाको लाइट एकदमै झक्क भएको छ र मैले भिडियो बनाउँदा कुनै पनि प्रब्लम हुँदैन। हो यस्तै तरिकाले तपाईले पनि आफ्नो युट्युबको लागि एउटा प्रपर लाइटिङ व्यवस्था गर्न सक्नुहुन्छ। खासै धेरै कस्ट पनि पर्दैन। तपाईले जनरली हेर्न सक्नुहुन्छ मसँग एउटा रहेको छ रिङ लाइट, जुन लाइट मैले अहिले रिसेन्टली पर्चेज गरेको छु दराजबाट। यसको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो लिंकको थ्रु तपाई जान सक्नुहुन्छ। सेम लाइट जुन मैले युज गरेको छु यही लाइट तपाईले पनि प्रयोग गर्न सक्नुहुन्छ। वास्तवमा यो लाइट मैले तपाईलाई किन भनेको भने नर्मली मैले युज गर्दाखेरि यसबाट मेरो जुन पिक्चर क्वालिटी छ त्यो क्वालिटीलाई एकदम इम्प्रुभ गरेको छ र तपाईले ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा मेरो लागि स्टुडियोमा यो एकदमै बेस्ट भइसकेको छ, किनभने मैले अरु सबै लाइटिङ युज गर्दाखेरि पनि त्यो लाइटिङले मलाई पुगेको थिएन। किनभने यो लाइट ल्याइसकेपछि मैले अहिले एप्रोक्सिमेटली भन्न सकिन्छ सबै भिडियोमा राम्रो तरिकाले लाइटिङ गर्न सकेको छु। इभन तपाईले कुनै पनि अवस्थामा आफ्नो लागि पनि यसलाई अर्डर गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर यसलाई मैले अनबक्स गरेर त देखाउने नै छु, साथसाथै यसलाई तपाईले इन्स्टल कसरी गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यदि तपाई एउटा युट्युबर बनेर तपाईले एउटा लाइटिङको व्यवस्था गर्न चाहनुहुन्छ राम्रो आफ्नो स्टुडियोको लागि वा तपाईले आफ्नो भिडियो क्रिएट गर्नको लागि भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईहरुको लागि ल्याइराख्छु छु। अब यो रिङ लाइटको मैले अनबक्सिङ र साथसाथै यसलाई तपाईले कसरी इन्स्टल गर्न सक्नुहुन्छ, प्रयोग कसरी गर्न सक्नुहुन्छ सबै कुरा बताउन चाहन्छु। तर साथीहरु यदि तपाईले यो रिङ लाइटले आफूले आफ्नो स्टुडियोको लागि युज गर्न चाहनुहुन्छ भने तलपट्टि मैले डिस्क्रिप्सनमा एउटा लिंक राखिदिन्छु। त्यसको थ्रु तपाईले पर्चेज गर्न सक्नुहुन्छ दराजबाट। किनभने यो अर्डर गरिसकेपछि मैले लगभग आफ्टर 1 वीक तपाईलाई रेकमेन्ड गरेको छु। युज गरिसकेपछि मलाई सजिलो लाग्यो, त्यही भएर मैले तपाईलाई रेकमेन्ड गरेको छु। त्यसै अनुसार तपाई जानु होला। अब डाइरेक्टली लागौं अनबक्सिङ तर्फ। नर्मली मैले जुन यो रिङ लाइट अर्डर गरेको छु यो चाहिँ ZBF488 भन्ने हो। अब यसमा रिङ लाइट रहेको छ र साथसाथै एउटा छुट्टै बक्समा यो आउँछ। मैले अलरेडी खोलिसकेको छु। यो स्ट्यान्ड हो। यसलाई कसरी युज गर्ने, यसलाई कसरी हामीले स्ट्यान्ड गर्न सकिन्छ त्यो पनि मैले बताउँछु। यसका भित्र नर्मली तपाईले हेर्नुभयो भने यसका भित्र यहाँनिर हेर्न सक्नुहुन्छ यो केबल रहेको छ, त्यसपछि रिङ लाइट रहन्छ। अरु यसका भित्र केही पनि हुँदैन, यो रिङ लाइट हो। यसलाई म साइड राखिदिन्छु। अब यो रिङ लाइट दराजले राम्रोसँग प्याकेजिङ गरेर पठाएको छ। मैले अलरेडी यसलाई खोलेको थिएँ। यो यस्तो तरिकाको तपाईले देख्न सक्नुहुन्छ यो रिङ लाइट रहेको छ। अब यसलाई प्याक गर्न धेरै नै सजिलो छ, गाह्रो केही पनि छैन। तपाईले जस्तै यो जुन स्ट्यान्ड पाउनुहुन्छ यसको 7 फिटको स्ट्यान्ड रहेको छ। अहिले तपाईलाई लाइट पनि म देखाउँछु कति लाइट आउँछ यसको। अब जस्तै यसलाई तपाईले युज गर्नको लागि जस्ट तलबाट एकपटक साइडबाट यसरी निकाल्नु होला। यो निकालिसकेपछि तपाईले यहाँ माथिबाट थोरै डाउनमा फोर्स गर्नु होला, अथवा यो खुलेको छैन भने हेर्नु होला यसलाई राम्रोसँग। तपाईले यहाँबाट तपाईले यसरी फोर्स गर्नु होला। यस्तो तरिकाबाट फोर्स गर्न सक्नुहुन्छ। तपाईलाई कति राख्न खोज्नु भएको छ त्यतिमा यसरी सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर राखेर तपाईले जस्ट यसलाई टाइट गरिदिनु होला। अब यो टाइट गरिसकेपछि माथिको टप एरिया तपाईले देख्नुहुन्छ यो। म यसलाई अलिकति डाउनमा स्ट्यान्ड गरेँ, यसलाई थोरै ठुलो गराइदिन्छु मैले। यहाँबाट पनि तपाईले बढाउन सक्नुहुन्छ। जस्तै यो रहेको छ, थोरै हाइट बढाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई म भुइँमा राखेको छु र यो माथिपट्टि जुन देख्नुहुन्छ यो यसको टप पार्ट रहेको छ। यो माथिको पार्ट जुन रहेको छ टप रहेको छ। अब यतापट्टि तपाईले रिङ लाइटलाई जोड्न केही पनि गाह्रो छैन यसमा। जस्ट तपाईले यो पार्ट जुन छ यो पार्टमा यो रिङ लाइटको जुन छ यो पार्टलाई जस्ट तपाईले यहाँनिर राख्ने हो र यसलाई हातले छोप्नु होला माथि। छोपेर यसलाई टाइट गरिदिनु होला राम्रोसँग। यहाँ हेर्न सक्नुहुन्छ यो टाइट भएको छ। यति गरिसकेपछि अब यो रिङ लाइट ओके भइसकेको छ। हामीले यसलाई युज गर्न सक्छौँ। जस्ट म तपाईलाई देखाउन चाहन्छु कस्तो देखा पर्छ। ल हेर्नुस्, अलरेडी मसँग एउटा रिङ लाइट थियो तर यो मैले ठुलो अर्डर गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै ठुलो रहेको छ र यसको लाइट पनि एकदमै पर्फेक्ट र राम्रो छ। म तपाईलाई देखाउन चाहन्छु। यससित सँगसँगै एउटा रिमोट पनि आएको छ। यो रिमोट हामीले युज गर्नेछौँ र यसमा मैले केबल लगाइदिन्छु। केबल लगाउनको लागि तपाईले जुन एउटा केबल यससित सँगै आएको छ यो केबललाई युज गर्न सक्नुहुन्छ। जस्ट यसको ब्याक साइडमा यहाँनिर देख्न सक्नुहुन्छ ठाउँ रहेको छ। हो यो प्लेसमा हामीले यसलाई अट्याच गरिदिन्छौँ राम्रोसँग।
USB पोर्ट पनि तपाईले यसमा युज गर्न सक्नुहुन्छ। दुईवटा USB पोर्ट दिएको छ यसमा पछाडी भने। यतापट्टि दुईवटा स्विच यसमा राखिएको छ, म देखाउँछु तपाईलाई। यो दुईटा स्विच रहेको छ, यसलाई हामीले अन अफ गर्नको लागि प्रयोग गर्छौं। यसलाई म प्लग लगाउँछु। मैले प्लग लगाइसकेको छु। अब मैले तपाईलाई देखाउन चाहन्छु जुन यो रिङ लाइट रहेको छ यसको यो साइडमा जुन रहन्छ यसबाट तपाईले यसलाई अन गर्न सक्नुहुन्छ। अहिले यो अफ रहेको छ, यसलाई अन गर्न ल हेर्नुस्। यसको लाइटलाई जति तपाईले यहाँबाट बढाउनुहुन्छ मन लागेको बढाउन सक्नुहुन्छ र तपाईले यो साइडमा देख्नुभयो भने यतापट्टि लाइट अलिकति वार्म अथवा कुलेस्ट टाइपको राख्न सक्नुहुन्छ। जस्तै मैले यसलाई फुल गराइदिन्छु। अब यो साइडबाट पनि तपाईले हेर्न सक्नुहुन्छ अलिकति रेडनेस टाइपको आउँछ र तपाईले यस्तै तरिकाबाट जुन टाइपको लाइट तपाईलाई बढी सुटेबल देखिन्छ त्यो लाइट तपाईले गराउन सक्नुहुन्छ। एकदमै मलाई यो राम्रो लाग्यो किनभने नर्मली मैले जति पनि भिडियो बनाइरहेको हुन्छु नर्मली हेर्न सक्नुहुन्छ। अहिले जुन भिडियो बनाइरहेको छु मैले यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ। अब मैले यसको लाइटलाई थोरै कम गराइदिन सक्छु। यदि तपाईले कुनै पनि अवस्थामा यो लाइट एकदमै थोरै लोमा युज गर्न चाहनुहुन्छ भने यसरी युज गर्न सक्नुहुन्छ। मैले तपाईलाई देखाएको थिएँ रिमोट। यदि तपाई अलिकति टाढा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईले यस रिमोटबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। रिमोटमा अन अफ रहेको छ, यसलाई अफ गर्न सकिन्छ हामीले, यसलाई अन गर्न सकिन्छ। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ माथि अप्सन रहेको छ, यसलाई पनि युज गर्न सक्नुहुन्छ। अलिकति वार्म टाइपको आउँछ जसमा चाहिँ लाइट एकदमै धेरै हुँदैन, ब्राइटनेस धेरै हुँदैन र त्यस्तै तपाईले यसलाई बढाउन सक्नुहुन्छ। यहाँबाट बढाउने घटाउने गर्न सक्नुहुन्छ। यहाँबाट विभिन्न अप्सन दिएका छन्। नर्मली तपाईले यसलाई अन अफ यहाँबाट गर्न सक्नुहुन्छ। इजी रहन्छ। तपाईले भिडियो बनाइरहँदाखेरि यसको नजिक गएर यसलाई अन अफ गर्नुपर्ने आवश्यकता रहँदैन। हो यस्तो तरिकाबाट तपाईले यो रिङ लाइटलाई मगाएर तपाईले आफ्नो भिडियोको लागि एकदमै बेस्ट तरिकाबाट यसलाई युज गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईले पनि आफ्नो स्टुडियोको वा तपाईले भिडियो क्रिएट गर्दाखेरि लाइटिङलाई पर्फेक्ट बनाउन सक्नुहुन्छ यदि तपाईले यो रिङ लाइट आफूले पर्चेज गर्नुहुन्छ भने। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि यो रिङ लाइटको बारेमा सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला। साथैमा चाहिँ भिडियोलाई शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्डियो इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।